नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। चिकनको यो सजिलो मिठो स्टार्टर बनाएर देखाउँदैछु, अन्तिमसम्म हेरिदिनु होला। यो रेसिपी चाहिँ साँच्चै नै बेस्ट हो रहेछ चिकन लभरहरूको लागि। यो चाहिँ पार्टी या त गेट टुगेदरको लागि एकदम राम्रो स्टार्टर हो। एकपल्ट बनाएर ट्राई गर्नु होला र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। चिकन बोन या त बोनलेस लिने, मैले चाहिँ बोनलेस लिएको छु 600 ग्राम र सानो साइज बनाउने। एउटा ठुलो प्याज काटेर राख्ने, धनिया पत्ता, ग्रीन चिल्लीज र सबै धुलो मसला राखिदिने। मैले लिएको छु हल्दी, रातो धुलो खोर्सानी, गरम मसला, जिरा धनियाको धुलो र मीट मसला। अब हाफ कप बेसन र हाफ कप मैदा राख्ने। यसमा कर्नफ्लावर या त चामलको पिठो राख्दा नि हुन्छ। अब निम्बुको रस निचरेर पानी हाल्दै यसरी मिक्स गर्ने। मैले चाहिँ नुन र अदुवा लसुनको पेस्ट राख्नै बिर्सेछु र यी सबै राखिसकेपछि थोरै पानी राखेर मुस्ने। बेसनको कोटिङ चाहिँ यतिको हुनु पर्यो, नभए बाक्लो भयो भने चाहिँ फ्राई गरेपछि बेसनको बोक्रा लाग्छ र त्यो खाँदा मिठो हुँदैन। 30 मिनट म्यारिनेट हुन दिने र त्यतिन्जेल तेल रेडी गर्ने। मिडियम फ्लेममा चिकन डुब्ने गरी तेल लिएको छु। एक-एकवटा चिकन तेलमा बिस्तारै राख्ने। मिडियम फ्लेममा भएकोले चिकन बिस्तारै फ्राई हुन्छ र 4 मिनट फ्राई भइसकेपछि यो आफै माथि तैरिएर आउँछ, अनि मात्र यसलाई पल्टाउनु होला। यसलाई जम्मा फ्राई हुन 10 देखि 12 मिनट लाग्छ। निकाल्ने बेला चाहिँ ग्यासको फ्लेम हाई गरेर निकाल्नु होला, यसले गर्दा चिकनको बाहिर क्रिस्पी हुन्छ। यसरी नै मैले 3 ब्याचमा सबै चिकन फ्राई गरिसके। मैले यसमा केही आर्टिफिसियल कलर एड गरेको छैन, तर पनि यसको कलर कस्तो मजाले गोल्डन भएर आएको छ। यो चाहिँ रातो धुलो खोर्सानीले गर्दा हो। यो प्याज र चिकनको पकोडा चाहिँ तातो सर्भ गर्नुपर्छ। अब आधामा चाहिँ म चाट मसाला लगाएर सर्भ गर्दैछु। यो फ्राई गरेर निकालेपछि अझै क्रिस्पी भएको छ। यसको लागि विशेष मैले 2 प्रकारको चटनी तयार गरेको छु। यो थकाली चटनी र अर्को ग्रीन चटनी। यसको भिडियो पनि म डिस्क्रिप्सनमा राखिदिने छु। यो रेसिपी चाहिँ साँच्चै नै बेस्ट हो रहेछ चिकन लभरहरूको लागि। यो चाहिँ पार्टी या त गेट टुगेदरको लागि एकदम राम्रो स्टार्टर हो। एकपल्ट बनाएर ट्राई गर्नु होला। यस्तै सजिलो र मिठो रेसिपीको लागि राउन्ड चिल्लीलाई सब्स्क्राइब गर्नु होला र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। थ्याङ्क यू, बाइ बाइ।